안녕하십니까, 여러분. 저는 당신들을 3개월 동안 한국어 수업을 이끌어갈 스티브 선생님이라고 합니다. 오늘 수업이잖아. 먼저 답변할래? 오늘 이 팀에서 뭐, 더비 보러 온 기자, 이끌어갈 거겠지. 답변할래? 파티쿨라로 오늘 불안해서 저 더비 보는 거 기회고 원해라. 야, 입에서 기회 보러 쳐 원해라. 어서 이 더비 기회요. 더빙 띄우면 이제 그 파일에서 보낸 답변에 소절을 하고 싶죠. 그 소절을 라이 이론으로 라이 이제 나아자 우자이 디나 라이 어제 아자 어차피 대충 더빙 보는 거지. EBS는 얼리까지 벌었죠. EBS의 더빙을 감관하는 거 라이 코리아 모바일을 감관하는 거 라이 EBS의 점 비는 저번에 더빙 엑잠 제 더빙을 코리아 모바일을 포함하는 거 라이 있는지 या तो पश्चिम कोरिया में पढ़ी रहे सब पढ़े रहे सके सके पीछे कोरिया में नहीं तो पहले ही कोरिया में फिर कोरिया को ग्रीन कार्ड मिल सब अरे तो पहले तो भी एग्जाम दीने पड़ सके हमें ऐसे लामो पूरा बोल देना तो पहले लाइक कोरिया में वाला कॉलेज पढ़ना पहले ही चाहिए लेवल वन रख लेवल टू समझ में तो पहले बोल रहा हूँ यदि तो पहले दिन दिन क्लास में उन गया मैं लिखिए को बहुत कर गया र मैले क्लासमा तपाईँहरूले पार्टिसिपेट राम्रै गर्नुभयो तपाईँहरूको राम्रो छ भने पढाइ राम्रो गर्दै जानुभयो भने तिन महिनाभित्र तपाईँहरूले लेभल वान चाहिँ पास गर्न सक्नुहुन्छ इपिएससँग के फरक छ भन्दाखेरि लेभल वान गर्दाखेरि तपाईँहरूलाई 80 200 मार्क्समा 80 मार्क्स मात्र पठ्यो भने तपाईँहरू लेभल वान पास हुन्छ र 200 मार्क्समा 140 मार्क्स कटाउन सक्नुभयो भने तपाईँहरूको लेभल टू पास हुन्छ যে গিয়ে জ্ঞান হবো যে সব লোক শিখি লাভ সময় লাভ কুড়া নগরিকন মানে অব ক্লাস কসরি করতে দিন লাগে কোন হিসাব ক্লাস করছু ভাবে তবাই মেখান চাচ্ছি যাশে আমি গুমু মাসি হাজার কোরিয়ান ক্লাস তবাই ডিটেল বুঝন মন विवरित रूपमा बुझ्न मन छ भने आज कोरियन क्लास भनेर तपाईँले फेसबुकमा खोज्न सक्नुहुन्छ र हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीहरूको किताब चाहिँ सगाङ थुङ्गुब यो चाहिँ म 14 वर्षमा कोरियामा जाँदाखेरि सबभन्दा पहिलोचोटि पढेको किताब चाहिँ यही हो मेरो कोरियन टिचर हुनुहुन्थ्यो मान्छेले कोरियन हुनुहुन्थ्यो उहाँले चाहिँ धेरै विदेशीहरूलाई कोरियन पढाउनु भयो र उहाँले भन्नुभयो कि सगाङभन्दा राम्रो कोरियन किताब छैन भनेर त्यसै कारणले हामीले चाहिँ तपाईँहरूको लागि भनेर यो किताब तयार गरेका छौँ अब पहिलो किताब हेर्नुभयो भने राम्ररी हेर्नुहोस् यहाँ पछाडि हाजा कोरियन भनेर लेखेको छ यो चाहिँ हामीहरूको कम्पनीको नाम हो तपाईँहरू यसलाई खोज्न सक्नुहुन्छ क्लास सुरु गर्नुभन्दा अगाडि जराबाजी हामीहरू चाहिँ 3 महिनासम्म चाहिँ के पढ्छौँ भन्ने कुरा तपाईँहरूलाई मैले बुझाउनु भएर आज यो भिडियो गर्दैछु साङ्गेलगान अत्यन्त गुम्बाहरू पसिन्छ अत्यन्त शिखर गुम्बाहरू पसिन्छ अहिले त्यो भिडियो 3 महिनासम्म कसरी पढ्ने हो र कुन तरिकाले पढ्ने हो सबै कुरा चाहिँ मैले तपाईँहरूलाई अहिले बुझाइदिने छु हामीहरूको किताब चाहिँ यसरी हेर्नुभयो भने छवटा मेन मेन च्याप्टर चारवटा रेडी च्याप्टर झुङ्गी भनेर लेखेको छ द्याट मिन्स रेडी हान्गुल चाहिँ चारवटा छ हान्गुल भनेको चाहिँ कोरियन अक्षर कोरियन अक्षरको क्लासलाई चाहिँ अहिले मैले गरिदिनँ यो पढ्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् यसको क्लास पनि हामी अनलाइन गरिदिनेछौँ यो क्लास बाहेक हामीहरू चाहिँ झुम्पीबाट सुरु गर्नेछौँ आज मैले तपाईँहरूलाई यो भिडियो हालेपछि झुम्पी छुम्पी रेडी फर्स्ट च्याप्टर चाहिँ एकछिनपछि पनि मैले भिडियोमा हाल्नेछु तपाईँहरू हेर्न सक्नुहुनेछ हनगप सिंह हनगप सिंह भनेको भेटेर खुसी लाग्यो भन्ने अर्थ हो यो हामी पढ्नेछौँ कसरी पढ्नेछौँ भनेर म तपाईँहरूलाई देखाउनेछु हामीहरूको चाहिँ चारवटा किताब छ चारवटा किताब चाहिँ दुईवटा चाहिँ मेन बुक हो यो कोरियन वान र टू कोरियन ए र कोरियन बी छ यो चाहिँ मेन किताबहरू अनि जस्तै कोरियन एको चाहिँ यो चाहिँ कोरियन ए किताब भयो भने
हेर्नुहोस् अघि मैले तपाईँलाई देखाइरहेको किताबै हो यो कोरियली किताब हो भने चाहिँ मेरो पहिरानलाई सकाउने छ अब यो सकाउने बेला चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि हामीहरूको अर्को एउटा किताब छ एको वर्कबुक भन्ने किताब छ वर्कबुक भनेको चाहिँ के भन्दाखेरि तपाईँहरूले जे कुरा आज पढ्यो त्यो कुरालाई तपाईँहरूले फेरि पढ्न सक्नुहुनेछ पढ्न सक्ने भन्दा त्यसको बारेमा होमवर्कहरू गर्न सक्नुहुनेछ यो किताब चाहिँ हामीहरूले दिनदिनै तपाईँलाई होमवर्क दिनेछौँ यसको यो किताबको अनुसार तपाईँहरूले पढ्नुहोस् मैले पढाएको कुरालाई तपाईँहरूले यसमा होमवर्क गर्नुहोस् यो किताबको अनुसार अहिले किताब छैन भनेर चिन्ता नगर्नुहोस् हामीहरूले हरेक कुरालाई तपाईँहरूको फेसबुक तपाईँहरूले हामीहरूलाई फेसबुक आइडी दिनु भने फेसबुक आइडीमा पठाइदिनेछौँ या त हामीहरूको पेजमा होमवर्क हालिदिनेछौँ तपाईँहरू होमवर्क गर्नुहोस् यदि आज तपाईँले होमवर्क गर्नुभयो भोलि बिहान त्यो होमवर्कको चेकिङ गर्छु म मैले चाहिँ त्यो होमवर्कको बारेमा 15 आधी घन्टा 15 मिनटदेखि आधी घन्टासम्म तपाईँहरूलाई बुझाउनेछु यो चाहिँ यो हो यो चाहिँ यो हो भनेर त्यसपछि फेरि 1 घन्टा चाहिँ हाम्रो क्लास हुनेछ हाम्रो क्लास चाहिँ रेगुलर बिहान 6 बजेदेखि 7:30 बजेसम्म क्लास छ तपाईँहरू हामीहरूलाई पढ्ने इच्छा छ भने अहिलेलाई र म चाहिँ जो चेक गरेर हेर्न चाहनुहुन्छ भने आज कोरियन क्लास उहाँ तपाईँहरूले हामीहरूसँग कुरा गर्न सक्नुहुनेछ तपाईँहरूले हामीलाई म्यासेज पठाउनुहोस् हामी तपाईँहरूलाई केही दिनको फ्री क्लास दिनेछौँ ट्रायल गर्नुहुन्छ तपाईँहरूको तपाईँहरूले पढेर राम्रो लाग्यो भने त्यसपछि हामीहरूसँग बुझ्न सक्नुहुनेछ कोरिया जाने कसरी कोरियन भिजा कसरी पाउने भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ होइन म टपिक मात्र पास गर्छु भने टपिक क्लासमा तपाईँ लिन सक्नुहुनेछ तपाईँहरू अब मैले तपाईँहरूलाई बुझाउनेछु कति दिनको क्लास कसरी गर्छु भने म तपाईँहरूलाई बुझाउनेछु हामीहरू मैले अघि तपाईँहरूलाई भने हामीहरू यो हानगुल चाहिँ गर्ने छैन किन भन्दाखेरि कख ग चाहिँ पढ्ने टाइममा अलिकति छुट्याएर राख्नुहुन्छ कख ग पढिसकेपछि तपाईँहरूलाई कोरियन लेख्न पढ्न आउँछ त्यसपछि हामीहरू च्याप्टर 1 जानेछौँ जुम्बी यो चाहिँ हामीहरू 1 दिनको मात्र कोर्स तपाईँहरूलाई मैले साइडमा नम्बर पनि लेखेर चाहिँ कति दिनको कोर्स हुन्छ भनेर छुम्बी चाहिँ 1 दिनमा हामीहरूले सघाउँछौँ हाङ्गप्स मिदा लेखिएको छ यसको अर्थ हो भेटेर खुसी लाग्यो मुगुरु मान्दा भावी भावी मुखु हाङ्गप्स मिदा कसैलाई भेट्दाखेरि तपाईँको मनलाई खुसी लाग्यो भने तर हामी हाङ्गप्स मिदा भनेर गुनासो कुरा गर्छ नेपालीमा भेटेर खुसी लाग्यो त्यति बेला हामीहरू इएयो र इएयो पढ्नेछौँ त्यो चाहिँ ग्रामर भयो ग्रामरमा चाहिँ इएयो र इएयो यसो दुइटा छ यसको अर्थ हो औ हो औ यसलाई चाहिँ हामीहरू आज एकछिनपछि मैले अर्को भिडियो अपलोड गर्नेछु त्यो भिडियोमा तपाईँले हेर्न राम्रो युज गर्न सक्नुहुन्छ त्यसपछि थेवा हुन्छ हामीहरूको कुराकानी अब यो थेवालाई चाहिँ हामी के गर्छौँ भन्दा थेवालाई तपाईँहरूले सबभन्दा पहिला कुराकानी गर्नुभन्दा अगाडि हामीहरूले तपाईँलाई टेक्स्ट दिन्छौँ टेक्स्ट हुन्छ त्यो टेक्स्ट मैले पढ्छु मैले पढेकोलाई तपाईँहरूले पछ्याउनुहोस् अनि त्यो टेक्स्टलाई लेख्नुहोस् कपीमा घरमा अनि एक्लै प्र्याक्टिस गर्नुहोस् कुराकानी त्यो भन्दाखेरि जति तपाईँ कोरियन राम्रो बोल्न सक्नुहुन्छ त्यति नै तपाईँको कोरियन भाषाको क्षमता पनि बढ्दै जान्छ अब त्यसपछि नम्बर 2 इगो इगे मोए यो के हो भन्ने कुरा है अब यसलाई चाहिँ हामीहरूले यसमा चाहिँ इगे यो झगे त्यो मोए के हो भन्ने कुरा पढ्नेछौँ र कुराकानीमा चाहिँ इगे मोए यो हो यो के हो र नुगु गए कसको हो भन्ने कुरा चाहिँ हामीहरू 2 दिन लगाएर पढ्नेछौँ अनि कफी चुसे कफी दिनुहोस् भनेपछि कफी चुसे जुम्बी साथ विषय छ अवसर छैन यो छ सुचाइ सुचाइ भनेको के भयो नम्बर 1 त्यसपछि घे ओटा भ्यम चाना भ्यम बोटल 1 किताबलाई भन्ने ओटा यसरी हामीहरू हेर्नेछौँ यसलाई पनि पारेबिलो कफी स्तर कफी छ र जुगे दुगे चुसे इरेजर 2 दिनुहोस् यसलाई चाहिँ हामीहरू 2 दिनदेखि 3 दिन कोर्स दिनेछ तपाईँलाई सजिलो भयो भने 2 दिनमा सकिन्छ अप्ठ्यारो लाग्यो भने 3 दिन लाग्छ तर हामीहरू छिटो छिटो जानेछौँ बिस्तारी जानेछौँ तर बुझ्ने गरेर जानेछौँ
त्रिभुवनासम जुन 20 तारिक तयारी 4 मा चाहिँ सौर योगी अदिए ईश्वर भन्ने छ। सौर स्टेशन चाहिँ कहाँ छ भन्ने हामीहरुको क्वेशन आउँछ। सौर भनेको चाहिँ कोरियाको राजधानी, हामीहरुले नेपालीहरुले सियोल भनेर भन्छ, तर कोरियन प्रोनाउन्सिएसन चाहिँ सौर। यो भने चाहिँ स्टेशन, बस स्टेशन भने पार्क भने जस्तो, बस पार्क भने जस्तो, बस स्टेशन भने जस्तो है। अदिए कहाँमा ईश्वर छ, यो कुरा पनि हामीले राम्रो बुझ्नेछौँ। नेपालीहरूले कहाँ मात्र भन्छन्, कोरियनहरूले चाहिँ कहाँमा भन्ने कुरा गरेर चाहिँ यो कुरा पनि हामी क्लासमा सिरिज राम्रो बुझ्छौँ। अब यसपछि आउँछ इरगा, यो कुरालाई सबभन्दा गाह्रो भन्छ नेपालीहरूले इरगालाई। यो कुरालाई हामीले बिस्तारै बुझिरहेछौँ, यति बेला मैले तपाईँहरूलाई पहिलोचोटि यसको लागि परिचित गराउँदैछु। त्यसपछि त्यस मुनि छ छाङ्सो, भनेको के हो ठाउँ, र छाङ्सो यसो ठाउँमा छ भन्ने भयो। जस्तै हामीले के भन्छ कोरियनहरू के भन्छ भन्दाखेरि सौर्योगी सौर्य ईश्वर, सौर स्टेसन चाहिँ सौरमा छ भन्ने कुरा आउँछ, अथवा सौर्योगी के सौर्योगी सौर भुवन यज्ञ ईश्वर, सौर स्टेसन चाहिँ सौर पार्कको छेउमा छ भन्ने कुरा आउँछ। त्यो कुराहरू हामी हेर्नेछौँ। अध्यय ईश्वर कुराकानीमा चाहिँ तपाईँले कुराकानीमा चाहिँ अध्यय ईश्वर कहाँ छ, कोरियनहरूले चाहिँ कहाँमा छ भन्छन्, र छाम्सिर ईश्वर, छाम्सिर भनेको चाहिँ ठाउँको नाम हो, फेरि छाम्सिर ठाउँको नाम हो, कहाँमा छ, जस्तै नेपालमा भक्तपुरमा छ भने जस्तै, अथवा खमेरमा छ भने जस्तै छाम्सिर ईश्वर खमेरमा छाम्सिरमा छ। यो कुरालाई पढ्नलाई हामी दुई दिन लगाउँछौँ, यस्तै गरी कोर्स तपाईँहरूको अगाडि बढ्छ। यहाँ छुम्बी सासम्म पढेपछि 2, 4, 6, 7 एक हप्ताको कोर्स हो यो। हामीहरूले चाहिँ 5 दिनमा हरेक हप्ता शुक्रबार मेजुकको मेरो श्यामल बोक्ने, हरेक हप्ता शुक्रबार चाहिँ हामीहरू एक्जाम लिँदैछौँ। तपाईँहरूले के पढ्नु भएको छ त्यसको हिसाबमा एक्जाम लिँदै जानेछौँ। फेल हुन्छ पास हुन्छ त्यसको चिन्ता नगर्नुहोस्, बरुभन्दा नबुझेको कुरा छ भने तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि मैले तपाईँहरूलाई अघि यो वर्कबुक देखाएँ, जस्तै छुम्पी हिल भनेर छ भने वर्कबुकमा चाहिँ तपाईँहरू जस्तै जानुभयो भने हेर्नु भने हामीहरूले आज भाङ्गाप सिमिदारहरूले पढ्यो भने तपाईँहरूले दिउँसो चाहिँ के छ यसलाई होमवर्क हुन्छ तपाईँहरूलाई, यसरी हामीले यसलाई चाहिँ पालै कुरो तपाईँहरूलाई दिनेछौँ, तपाईँहरूले हामीसँग माग्न सक्नुहुनेछ, हामी होमवर्क दिनेछौँ। देशहरूको नाम छ, यसरी तपाईँहरूले देशहरूको नामलाई घरमा बसेर, आज हामीहरूले देशहरूको नाम पढ्यो भने तपाईँहरू घरमा बसेर जस्तै यहाँ चाइना लेखाएको 4 नम्बर कोरिया भयो, कोरिया यहाँ छ, 4 नम्बर कोरिया त यहाँ छ, कोरिया यहाँ छ, जापान 5 नम्बरमा छ, अनि 5 नम्बर जापान भने के हो भनेर तपाईँहरू खोज्नु सक्नु पऱ्यो। इलबोललाई हामी जापान भन्छौँ, 5 नम्बर यहाँ लेख्नुहोस्। यसरी घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि यो होमवर्कलाई चाहिँ मैले भोलिपल्ट तपाईँहरूलाई फेरि क्लासमा बुझाउँदैछु। त्यसपछि आज पढेको कुरालाई तपाईँहरूले कसरी गर्नुपर्छ भनेको कुरा चाहिँ मैले तपाईँहरूलाई बिस्तारै बुझाउँदै जाँदैछु। अब यो छुम्बिसकेपछि जब तपाईँको रेडी सबै सकिन्छ, छुम्बीका कुन्दाको नाम कुन्दा नि त आउने कुराहरूमा, जब चाहिँ तपाईँहरूको रेडी सबै सकिन्छ तब चाहिँ हामी मेन क्लासमा जानेछौँ। 7 दिन पढेपछि तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ, एउटा इक्जाम या दुइटा इक्जाम सकिसक्छ तपाईँहरूको त्यति बेरसम्म। शुक्रबार इक्जाम हुन्छ, हरेक हप्ता शुक्रबार। त्यसपछि तपाईँहरू पार्ट वानमा जानुहुन्छ। पार्ट एकमा चाहिँ के छ, छनुवा बनोगा व्यक्तनीय हो, फोन नम्बर चाहिँ कति हो, कति नम्बर हो भनेर सोध्छ है उनीहरूले चाहिँ। छनुवा बनोगा व्यक्तनीय हो। अब त्यसपछि हामी गर्छौँ सूचक ई, यो चाहिँ के हो, नम्बर 2, दोस्रो नम्बर। नेपालीहरूको एउटा मात्र नम्बर छ, कोरियनहरूको चाहिँ 2 नम्बर छ। तपाईँहरूले धेरै चिन्ता नलिनुहोस्, एकदम सजिलो छ, एकदम सजिलोसित सिकाइदिनेछु। मलाई आइडिया एउटा एकदम राम्रो आइडिया छ, त्यो फेरि तपाईँहरूले बाहिर गएर भन्नुभयो भने चाहिँ हुँदैन है, हामीहरूको स्टुडेन्टहरूलाई मात्र। ल त्यसै अल्मा ए हो, कति हो प्राइस, कुनै कुराको मूल्यलाई सोद्धाखेरि कसरी सोध्छ कोरियनहरूले, अल्मा ए हो त।
त्यसपछि यो दुईटा कुरा पढ्ने पढेर छनुवा बनाउँदा न पढियो फोन नम्बर चाहिँ कति नम्बर हो अथवा सेगिरी मेछिरियो सेगिर भनेको चाहिँ के हो कोरियनमा सेगिर भन्ने छ सेगिर भनेको चाहिँ बर्थडे बर्थडे चाहिँ कति कति हो भन्ने कुरा छ र त्यसको चाहिँ अल अलमा हो कति रुपियाँ हो त्यसको बारेमा कुराकानीहरू गर्नेछौँ हामीहरू मैले तपाईँहरू अघि पनि भने मैले भन्छु तपाईँहरू पछाउनुहोस् मैले बोल्छु तपाईँहरू पछाउनुहोस् लेख्नु सक्नुहुन्छ लेख्नुहोस् अथवा स्क्रिनसुट गर्नुहोस् स्क्रिनसुट गरेर फोटोबाट हेरेर फेरि पढ्नुहोस् तपाईँहरू कुराकानीलाई फेरि पढ्न सक्नुहुन्छ तपाईँहरू कुराकानी पढेर आफूले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ अथवा कोही छेउमा कोरियन पढ्ने छ भने सँगै कोरियन पढ्न सक्नुहुन्छ त्यसपछि योलाई हामी 3 दिन पढ्नेछौँ त्यसपछि 2मा अदिए गायो कहाँ जानुहुन्छ जाँदै 2टा कुरा हुन्छ यसको अदिए गायो अब यो कहाँ जाँदैमा चाहिँ हामीले के पढ्नेछौँ भन्दा नसिए कति बज्यो अघि माथि पनि थियो माथि रहेछ त्यसपछि त्यो पढेपछि झाङसोए गायो ठाउँमा जान्छु आ अल अब अलिकति अप्ठ्यारो कुरा आउँछ आ अल प्रेजेन्ट टेन्स अब पढेको 10 दिनपछि पढ्नु सुरु गरेको 2 हप्तापछि तपाईँहरूको चाहिँ प्रेजेन्ट टेन्स सुरु हुन्छ अब तपाईँहरू प्रेजेन्ट टेन्स चाहिँ नियमहरू धेरै छ त्यसै कारण तपाईँहरूले एकदम मेहनतसित पढ्नुपर्ने पनि अवस्था आउँछ मेहनतसित पढ्ने बाहेक पनि तपाईँहरूले अलिकति ध्यान दिएर पढ्नुपर्ने अवस्था पनि आउँदैछ कुराकानीमा आज बेलुका के गर्नुहुन्छ अधिए गाई कहाँ जानुहुन्छ नसिए हाक्यो गाई कति बजे क्लासमा जानुहुन्छ यसरी तपाईँहरूले 3टा कुराकानी सकेपछि यसलाई चाहिँ हामी 3 दिन 4 दिन गर्नेछौँ अब तपाईँहरूले प्रेजेन्टेसन सजिलोसँग गर्न सक्नुभयो भने 3 दिन हुन्छ अलिक गाह्रो भयो भने 4 दिन हुन्छ तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीसँग भन्छु यदि तपाईँले मैले भनेको हिसाबमा टेन्सहरू पढ्नुभयो भने तपाईँहरूले कहिले पनि टेन्सहरू बिर्सिनुहुने छैन तर प्र्याक्टिस एकदम गर्नुपर्छ अलिक गाह्रो हुन्छ तर तपाईँले जिन्दगीभरि टेन्स पढ्नु बिर्सिनुहुने छैन र तपाईँहरूले टेन्सको फर्मुलासँग बुझ्नुहुनेछ ल त्यसपछि च्याप्टर 3 खुच्चाङ यसो यौवाहरू भयो फिमलमा फिल हेर्छु यति बेला हामी के गर्नेछौँ उल र रुल लाइन आयो अयो 2 मतलब प्रेजेन्टेन्स पार्ट 2 प्रेजेन्टेन्स पार्ट 1 तपाईँलाई राम्रो बुझिसकेपछि प्रेजेन्टेन्स पार्ट 2 बुझ्न तपाईँलाई खासै गाह्रो चाहिँ हुने छैन त्यसपछि धुम्सा भनेको के हो क्रिया यो क्रिया चाहिँ कामको क्रिया होइन भर्ब भन्छ हाम्रो इङ्ग्लिसमा क्रिया यस बाट अथवा मा यो पनि अलिकति अप्ठ्यारो छ तर बुझ्नेमा चाहिँ एकछिनमा बुझिन्छ कुराकानी चाहिँ हामी के गर्छौँ सुमारे म हेर उमा के गर्नुहुन्छ सप्ताहमा के गर्नुहुन्छ शुक्रबार शनिबार आइतबार यौहारुल भयो तिमी हेर्छु छेउका नै स इन्दौ हेर जिममा अथवा यो खेल्ने हलमा के गर्छु व्यायाम गर्छु अथवा एक्सर्साइज गर्छु यसलाई पनि हामी 3 दिन यसलाई चाहिँ हामी 3 दिनमा पढ्छौँ त्यसपछि तपाईँहरूलाई अघि पनि मैले देखाइसकेँ जस्तै यहाँ हामीहरूको वर्कबुक छ वर्कबुकको होमवर्क चाहिँ तपाईँहरूले लगातार 3 दिनै पाउनुहुनेछ तपाईँहरूले होमवर्क आज यो आज हामीहरूले 3 चेप्टर पढ्यो भने 3 चेप्टरको तेस्रो च्याप्टरको होमवर्क तपाईँहरूलाई हुन्छ त्यो होमवर्क तपाईँहरूले गरेर आउनुहोस् भोलिपल्ट बिहान मैले फेरि तपाईँहरूलाई बुझाउनेछु होमवर्क यस्तो यस्तो आफ्नो चेक गर्नुहोस् मिलाएको छ कि छैन भनेर त्यस्तो गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ मलाई पनि सजिलो हुन्छ तर होमवर्क चाहिँ जहिले पनि गर्नै पर्छ तपाईँहरूले त्यसपछि 4 अझै हाक्यो आम गाँसायो हिजो स्कुलमा गइन अझै भनेको के हो हिजो हाक्यो आम गाँसायो स्कुलमा गइन अब आश्चर्य र असह्य भन्ने छ है आश्चर्य र असह्य भनेको चाहिँ के होला पास्ट टेन्स हो तर यदि तपाईँले मैले पढाएको प्रेजेन्ट टेन्सलाई पर्फेक्टली पढ्न सक्नु पर्दैन पर्फेक्टली पढ्दैन तर त्यो फर्मुलाहरू याद गर्नुभयो भने पास्ट टेन्स तपाईँहरूलाई एकदम सजिलो लाग्छ तपाईँले एक दिनमा पास्ट टेन्स पढ्न सक्नुहुन्छ त्यसै कारणले तपाईँहरूले मेहनतसित हर्सिने भाषा एकदम मेहनतसित पढ्नुपर्छ तपाईँहरूले तर प्रेजेन्ट टेन्स मात्र सक्नुहोस् तपाईँहरूलाई पास्ट र फ्युचर टेन्स एकदम सजिलो लाग्छ त्यो चाहिँ मैले तपाईँलाई स्योर भनिदिन्छु त्यसपछि यो आन भन्ने चाहिँ यो चाहिँ के हो नेगेटिभ खाएको खाइन भन्दाखेरि यसरी चलाउनुहुन्छ खानुको नखानु भन्दाखेरि दो आउँछ यो चाहिँ पनि भन्ने हो सिगान टाइम हामीहरूले माथि पनि सिगान भइसक्यो हेरिसक्यो एकचोटि मेरो सिएमा तर यसमा पनि सिगान छ अब त्यसै कारणले यो चाहिँ हामीहरू पढेर
तीन दिनको कोर्समा सिकाउनेछु। त्यसपछि पाँच, उनेङी अध्ययस ब्याङ्क चाहिँ कहाँ छ, उन्हे ब्याङ्क यी चाहिँ चाहिने होइन, ब्याङ्क कहाँमा छ है। अब यो दिन चाहिँ हामीले उयारे आप दुई पढ्नेछौँ, त्यो भनेको के हो माथि मुनि तलब दुई माथि आरे मुनि आप भने अगाडि पछाडि उडो गाडी तिर जानुस् तिर आउँछु तिर जान्छु तिर आउँछु पढ्नेछु। फोक्सी सायद भन्ने कुरा ठ्याक्कै नेपाली भएको छैन, सायद भन्ने भन्छ हामीहरू जे मेरो हिन्दु फोन फोन भाषा देख्नुभयो खे बिल्डिङ आफै छ के बिल्डिङ अगाडि छ हुनु गाह्रो गाह्रो के गर्न जानेछु बिहान गर्न जान्छु। त्यो चाहिँ हामी दुई दिनमा सिकाउँछौँ किन मैले धेरै गाह्रो गरेको छैन दुई दिनमा सिकाउँछौँ। अब लास्ट च्याप्टर चाहिँ छ च्याप्टर सगाङ देहाक्य अतुकै गायो सगाङ देहाक्य भनेको थियो सगाङ युनिभर्सिटीमा अतुकै कसरी गायो जान्छु जान्छु। अब यो चाहिँ च्याप्टर छ भयो, यो किताबको चाहिँ यसबाट सकिन्छ उरो तिर उसेयो नुहोस् जिमास्यो नखानुहोस् भन्ने जस्तो कुरा है नेगेटिभ होस् भयो न मन छ नु मन छ यसरी हामीहरू अहिले अलिकति छिटो भनिरहेको छौँ होइन तर तपाईँहरू पढ्नु सुरु गर्नुभएपछि यसलाई पनि हामीलाई चार दिन लाग्नेछ बिस्तारै गर्नुहोस्। अब यो सकेपछि हामीहरू यसलाई तपाईँहरूले किताब हेर्नुहोस् यस्तो हाम्रो किताब चाहिँ यस्तो छ तपाईँहरूले जस्तो सजिलो लाग्छ त्यसरी गर्दै जान सक्नुहुन्छ यो चाहिँ यसरी यहाँसम्म चाहिँ कख ग मात्र छ हाम्रो ठाङ्गा सिमेरा त्यो चाहिँ आज मैले एकछिनपछि एउटा क्लास राख्ने छु यसको बारेमा तपाईँहरूलाई एकदम छिटो पढाउने छु यो तपाईँले एकछिनमा बुझ्न सक्नुहुनेछ यसरी आएपछि लक्ष्मीदा भनेको के गर्ने मैले तपाईँहरूलाई भेटेर खुसी लाग्यो कोरियन पढ्नु भएको छ भने तपाईँहरूलाई एकदम सजिलोसँग थाहा छ भाग्छु मुख्य भन्ने हुन्छ पढाइको उद्देश्य मुख्य भनेको चाहिँ के हो लक्ष्य है पढाइको लक्ष्य चाहिँ के भन्दाखेरि यही हो र यही हो पढ्नु मुनपप भन्ने छ हाम्रो यो किताबमा मुनपप भनेको चाहिँ के हो ग्रामर ग्रामर मतलब मारहागी है कुराकानीको लागि देखा भनेको हो कुराकानी हङ्गाप सिमिदा भेटेर खुसी लाग्यो इबुलिनु गयो यो मान्छे को हो ख्वाजे होमक तपाईँको होमक चाहिँ यहाँ छ ख्वाजे झाँकी सोगे आफ्नो परिचय यो तपाईँहरूले गर्नुपर्ने यदि तपाईँहरूले यो च्याप्टर सकेपछि गर्न सक्नुहुनेछ अनि तपाईँको होमवर्क पनि यसको हिसाबमा हुनेछ। अब त्यो सकेपछि हामीहरू दोस्रो किताबमा जानेछौँ बीको पनि वर्कबुक छ तपाईँहरूलाई जस्तै एउटा च्याप्टर सकेपछि सकेको अथवा पढिरहेको बेला हामीहरू लगातार वर्कबुकबाट चाहिँ होमवर्क गर्नेछ। तपाईँहरूले केही कुरा बुझ्नु भएन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ तपाईँहरू अनलाइन क्लास आउनुहोस् बिहान छ बजे हो मेरो क्लास तपाईँहरूको लागि छ बजे क्लास पढ्दाखेरि अलिकति अप्ठ्यारो लाग्न सुरु गर्यो भने तपाईँहरू साढे सात बजे क्लास पनि सिफ्ट हुन सक्नुहुन्छ। साढे सात बजे चाहिँ अलिकति नयाँ नयाँ स्टुडेन्टहरूलाई केही पनि नआउने स्टुडेन्टहरूलाई कखदेखि पढाउने क्लास हो भने तपाईँहरूको लागि क्लास चाहिँ बिहान छ बजीदेखि कख सकेपछि थाङ्गा सुविधाबाट पढ्छ हामीहरू कुरा अलिकति बुझ्न गाह्रो भयो कुनै बेला छुट्टी हो भने तपाईँहरू एक दिन यता क्लास बसेर तपाईँहरू रिभाइज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पढ्नमा हामीहरूले कहिले पनि लाइन हुँदैनौँ। अब पार्ट टू चाहिँ हामीहरू हामीहरू हेर्छौँ पार्टी पनि अलिकति छिटो हेरौँ। अब तपाईँहरूले क्लास कसरी गर्छ बुझ्नु भइरहेछ होला लागिरहेछ अलिकति गरौँ भन्ने सिधा वान बी हुनेछ पार्टी हो यो चाहिँ तपाईँले यति किताब सबै पढिसकेपछि तपाईँहरूलाई एकदम सजिलो हुन्छ। यो पार्ट वान चाहिँ तपाईँहरूले टोटल गरेर 25-26 दिनको कोर्स हुन्छ भने पार्ट टू चाहिँ 1 महिनाको कोर्स हुन्छ तपाईँहरूलाई 30 दिन जतिको बाँकी समय चाहिँ हामीले एक्जाम लिनेछौँ हप्तामा हरेक हप्ताको शुक्रबार तपाईँहरूलाई एक्जाम एउटा हुन्छ। त्यो एक्जाम बाहेक पनि तपाईँहरूको सकिसकेपछि हामीहरू लगातार टपिकको पहिला पहिला आएको क्वेसनहरू हिचुन जान्छौँ
हिचुमुन्जीहरूलाई हामीहरूले लिएर पढिरहन्छौँ, यसको प्र्याक्टिस गर्दछौँ। सम्झ्यो होला कालीकुन्दासुते गुरिनुङ्गेसो सेवन ढोक। तपाईँहरूको 3 महिनासम्म चाहिँ तपाईँहरूको पढाइ छुट्टिने छैन। यदि पढाइ छुट्टिने दिन्छ म नआउन सक्ने दिन छ भने तपाईँहरूको भित्र जुन मेरो छुट्टी चौमाझी मासीको शिक्षु। अब पार्ट 3 आइपुग्यो हामीहरू, पार्ट 2 सेकेन्ड पार्टको चाहिँ इल्गुआ। फर्स्ट च्याप्टरमा चाहिँ नेइल यहेङ्गालको हो। भोलि कहाँ जानेछु? भोलि यहेङ यात्रा अमर घरको जानेछु। अब नेछु आइसकेपछि तपाईँहरू बुझ्नु भइसक्यो कि यो चाहिँ फ्युचर हो भनेर। ल उल्कयो भनेको छ नेछु, र उल्सिस्यो उल्सोप्स्यो भनेको चाहिँ यो नसक्छु नसक्दिनँ, खानु सक्छु खानु सक्दिनँ, भेट्नु सक्छु भेट्नु सक्दिनँ भन्ने कुरा है यो। त्यसपछि हङ्यङसा क्रिया विशेषण, कुनै पनि कुराको विशेषण दियो भने चाहिँ यो हो। त्यसै कारण यसलाई हामीले 3 दिन जति पढ्नुपर्छ। यो 3 दिन हामी पढेपछि होमवर्क पनि त्यसको त्यसकै हिसाबमा हामी लगातार दिँदै जानेछौँ, वर्क पुग्दै जानेछौँ हामीहरू। त्यस्तो गर्दै हामीहरू होमवर्क हेर्नेछौँ। होमवर्क तपाईँहरूलाई चाहिँ दिइहाल्नेछौँ। जस्तै फ्युचर टेन्सनले हेर उठेङ्गे घाटा भनेको भयो, भोलि ब्याङ्कमा जानु भनेको के भयो, हेर उठेङ्गे घाटको हो भोलि ब्याङ्कमा जानेछु भन्नुपर्छ। यस्तो होमवर्क तपाईँहरूलाई दिन दिन आउनेछ। भोलिपल्ट आएर मैले तपाईँहरूको होमवर्कलाई फेरि तपाईँहरूले गरेर तपाईँहरूलाई सजिलोसँग बुझाइदिनेछु, र बुझाएको कुरा साथ तपाईँहरू सोध्न सक्नुहुनेछ त्यति बेला। त्यसपछि च्याप्टर 2 चाहिँ के छ, इओसु इभो बसेर यो कपडालाई लाइ हेर्नुहोस्। अब यो उन आउँछ, उन यो उन चाहिँ पास्ट टेन्सको हुनु भयो जहाँसम्म थाहा छ। यो चाहिँ हामीले बिस्तारै बुझ्नुपर्नेछ, यसलाई तपाईँले हामीलाई राम्रो बुझाइदिन्छु। मैले जियान आयो ने छुइन मतलब नेगेटिभ, अ बस्यो ई हेर्नुहोस् जस्तै खाइ हेर्नुहोस् बसिहाल्नुहोस्। जियान आयो चाहिँ के भयो, अघि मैले भने जस्तो यो जियान आयो चाहिँ ने छुइन बक्चियान खाने छुइन। उन उन चाहिँ पास्ट टेन्सको हुनु, बगुन खाएको। त्यसै कारणले हामीहरू बिस्तारै हेर्नेछौँ। भोकाबुलरी आउँछ यसपछि चाहिँ तपाईँहरू कुराकानी भन्दा पनि। भोकाबुलरी भनेको चाहिँ के भयो, भोकाबुलरी भनेको चाहिँ हामीहरूले शब्दकोश, शब्दकोश चाहिँ सागवा तार्गी बाजी मोजा उन्दुङ हा यस्तरी गरिरहेको छ। यो सबै गर्नलाई हामीलाई 4 दिन जति लाग्छ, 4 दिनको कोर्स हुन्छ यो। जुन अत्यकै जिएससी हो, च्याप्टर 3 जाउँ हामीहरू। अब आजभोलि कसरी बिताउँदै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ भन्ने कुरा है यो जुन अत्यकै जिएससी हो। नेपालीहरूले के भन्छ, आजभोलि के गर्दै हुनुहुन्छ, सोचे हुनुहुन्छ भन्दा कोरियनहरूले के भन्छ, यो जुन अत्यकै जिएससी आजभोलि के गर्दै हुनुहुन्छ भन्ने कुरा है। छिनेता भनेको बिताउनु, समय बिताउनु, आजभोलि के गर्दै समय बिताउँदै हुनुहुन्छ भन्ने कुरा है। ल त्यसपछि उसेयो 2 हाम्रो अगाडि किताबमा आइसक्यो, नुहोस् भन्ने कुरा हो। उसस्तो पासेस नु भयो भन्ने कुरा है यो चाहिँ। अब यो दुईवटा कुरालाई हामीहरूलाई हेर्न 3 दिन जति लाग्छ। अब यता यो शब्द कस्तो आइरहेको छ, यो चाहिँ हामीले विशेष भेटेरै भेटेर होइन हाम्रो क्लासमै हामीले गर्नेछौँ। सागवा च्याप्टर 4 सियोङ्गाल चुलाएर आयो, स्विमिङ गर्न आउँछ भन्ने क्वेसन हो। अघि उल्चु लारायो मलाई नु आउँछ, नु आउँदैन, नु सक्छु नु सक्दिनँ भने जस्तै। अया हेरो नै पर्छ अथवा नु पर्छ, खानुपर्छ लाउनु पर्छ जस्तै। मनाया हेरो भेट्नै पर्छ अथवा भेट्नु पर्छ। जिख्या हेरो पालना गर्नुपर्छ अथवा गर्नै पर्छ। अब यो गना छ अथवा भन्ने कुरा हो। यो गर्नलाई हामीहरूलाई धेरै दिन लाग्दैन, यो चाहिँ 3 दिन जतिको कोर्स हुन्छ। च्याप्टर 5 काछी अवार बोल्कायो सँगै फिल्म हेर्ने हो कि भन्ने कुरा भयो। कायो छ हो कि र होला भन्ने कुरा आउँछ यसले। जस्तै मान्न कायो भेट्ने हो कि, अब कहिले चाहिँ होला भन्दाखेरि मान्न कायो कति बजे भेट्ने होला भन्ने कुरा छ। यसको पनि फर्मुला छ, तपाईँलाई मैले सिकाइदिनेछु। अब हागो र गो यो चाहिँ र भन्ने अर्थ है, नेपालीमा खाएँ र मान्नाको भाष्य भेटेर आए, भोको भाष्य खाएर आए, खाए अनि आए। यो हागो चाहिँ र यीको हागो छ यो र त्यो दिनुहोस् भन्ने कुराहरू हो। यसलाई पनि 3 दिन मात्र लाग्छ। त्यसपछि च्याप्टर 6 आफासम्म मुद्कास्य
विराग भएर जान सकिन अब नसक्ने कुरा हो है त्यो चाहिँ मोह नसक्ने कुरा हो भूमन्दास भेट्न सकिन किन मरस टाढा भएर भेट्न सकिन आस अस ए र कारण दिने कुराहरू यिनीहरू ए र अर्थ दिन्छ तपाईँहरूले यसलाई पनि बिस्तारै बुझ्नुहुनेछ त्यति बेला म तपाईँलाई मजाले बुझाइदिनेछु तपाईँहरूमा कतिजनाले युपिएस पढ्नु भएको मान्छेहरूलाई गो र असासम्म कन्फ्युजन छ भने मलाई थाहा छ त्यसै कारणले यसको बारेमा चाहिँ हामीले राम्ररी बुझ्नेछौँ उड्यो गए हो ने विचारमा छु जस्तै ने ने बेउर्य गए होली भेट्ने विचारमा छु ए ने थाल्यो गए होली बेच्ने विचारमा छु यो चाहिँ पढ्नलाई तपाईँलाई चार दिन जति लाग्नेछ किनभने अगाडिकोलाई अलिकति आधी दिन लाग्न सक्ने अवस्था भएको कारणले अनि त्यसपछि सात र आठ च्याप्टर आउँछ हाम्रो साथमा चाहिँ हाम्रो गुम्सीको मुखवास छ यो कोरियन खाना खाइहाल्नु भएको छ भयो अवास्य आवास्य यदि तपाईँले प्रेजेन्ट टेन्स राम्रोसँग गर्नुभयो भने अवास्य आवास्य पनि तपाईँहरूलाई सजिलै हुनेछ अ आज उस्यो यी दिनुहोस् यो दुइटा चाहिँ तपाईँहरूले हेर्नुहोस् अब यसलाई पनि हामीले तिन दिन जति दिन चार दिन जतिको राख्नेछौँ भन्दाखेरि तपाईँहरूलाई कन्फ्युजन कुनै कुरा आयो भने त्यसलाई बिचमा सुन्नको लागि हामीले गर्नु पऱ्यो मारागी सोभि जे जे मिश्र यो कुराकानी गर्ने क्लास चाहिँ सबभन्दा रमाइलो लाग्छ होदा त जे यो पनि भन्दा बढी होदा भन्दा बढी जे सबसे सबैभन्दा यसलाई पनि हामी तिन दिन जति गर्नेछौँ यसरी गऱ्यो भने किताब हेर्नुहोस् तपाईँहरू कुराकानी कुराकानीमा के छ स्वयं आज दिउँसो नभए उहाँ छिप्प यस्तो गरी हामीहरूले कुराकानीमा चाहिँ स्विमिङ खेल्ने देखि लिएर कुराहरू सुरु हुन्छ इल्कको मारागी पढेर बोल्ने जस्तै मैले जे भने त्यही पढ्नु पऱ्यो अथवा तपाईँहरूलाई मैले पढ्न लाउँछु तपाईँहरू पढ्नु पऱ्यो ठुक्को मारागी अब यहाँबाट चाहिँ हामीहरूको के आउँछ यो सिलिङ किताबबाट चाहिँ हामीलाई सिडीमा लिसनिङ आउँछ त्यो लिसनिङलाई तपाईँहरूले सुनेर तपाईँहरूले त्यसकै अनुसार बोल्नु पऱ्यो सेल्फ टेस्ट आफैले आफैलाई जाँच्ने जोङ्हा कम्प्लिट पुरै मिल्छ क्वेसनहरू सबैको बारेमा क्वेसनहरू चाहिँ यसबाट आउँछ जस्तै थेवा कुराकानी टुक्की बाँदासुकी बाँदासुकी भन्ने छ जे भनेर त्यही लेख्नु पर्ने तपाईँले प्र्याक्टिस पनि गर्नुपर्छ किनभने तपाईँको लेख्ने पनि महत्त्वपूर्ण हुन जान्छ कल्चर टिप मुन्फा यो मुन्फा चाहिँ तपाईँले युपिएस पढ्नु भएको छ भने तपाईँहरूले सुन्नु भएको छ होला मुन्फा भनेको चाहिँ के हो परम्परा कुन चाहिँ परम्पराहरू छन् कोरियनमा तपाईँले यसमा पनि हेर्न सक्नुहुन्छ इप्ता सुधा माता गाभेक्ता यो चाहिँ तपाईँहरूले डाबोडहरू आयो कुराकानीमा तपाईँहरूले स्टाइल गर्नु जानु पर्यो मरिरु क्रोपोदा त्यो पनि हामीहरूले माथि हेरेका थियौँ जसरी तपाईँले त्यो गर्नुभयो भने कुराकानी पनि त्यसको हिसाबमा आउँछ सेक छिगा हाम्रो साइन चाहिँ यो तपाईँहरूले सुन्ने कुरा गर्नुपर्नेहरू हो यसरी हामीहरू किताब चाहिँ तपाईँहरूले कति दिन टोटल भन्दाखेरि चाहिँ तिन चार सात सात तिन दस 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 बिस चौबिस सत्ताइस सत्ताइस दिनको कोर्स हो यसलाई चाहिँ हामी तिस दिनको कोर्स भन्नेछौँ तिस दिन र अहिलेको पच्चिस दिन गरेर पचपन्न दिन हुन्छ तपाईँहरूलाई साठी दिन कोर्स दिनुपर्छ हामीले साठी दिनको कोर्स चाहिँ जसरी पनि दिनेछ साठी दिनको कोर्स बाहेक तपाईँहरूको इक्जाम र इक्जाम र नगरिकन इक्जाम इक्जामलाई नगरिकन साठी दिनको कोर्स चाहिँ तपाईँको हुन्छ इक्जाम र शनिबारलाई नगरिकन साठी दिनको कोर्स हुन्छ तपाईँहरूको हरेक हप्ता शुक्रबार चाहिँ इक्जाम हुनेछ तपाईँहरूले ऊ हिसाबमा एक्जाम लिन सक्नुहुनेछ आज चाहिँ मैले तपाईँहरूलाई धेरै कुरा सिकाउनुभन्दा पनि तपाईँहरूको एक्जाम क्लास चाहिँ कसरी हुनेछ भन्ने कुराहरू देखाउनु खोजेको हो एक्जाम चाहिँ हरेक हप्ता तपाईँहरूको जस्तो सुरु हुने एक्जाम हुन सक्छ जस्तै कुनै हप्ता मैले तपाईँहरूको खाता सुरु एक्जाम लिन सक्छु जे भन्यो कोरियनले बनाउँछु जुन कोरियनले जे भन्यो त्यो कुरा तपाईँहरूले लेख्न लगाउन सक्छु कुनै हप्ता चाहिँ तपाईँहरूको टोटल जोङाप स्वयं टोटल एक्जाम जस्तै सुन्ने लेख्ने अनि त्यसपछि भोकाबुलरी मतलब शब्दकोश ग्रामर सबै एक्जाम हुनसक्छ कुनै बेला ग्रामरको मात्र एक्जाम पनि हुनसक्छ त्यस तपाईँहरू सबै कुराको लागि तयार भएर बस्नु पऱ्यो जुन जुन कुरा पढ्यो त्यसको चाहिँ हप्ता हप्तामा एक्जाम हुन्छ भने महिनाको अन्तिम हप्तामा चाहिँ तपाईँहरूको टोटल एक्जाम हुन्छ जस्तै महिनाभरि पढेको कुरालाई अथवा किताब पढेको अहिलेसम्म पढेको कुरालाई तपाईँहरूले हरेक महिना चाहिँ टोटल एक्जाम दिन सक्नुपर्ने हुन्छ अब यो यसरी हामीहरू चाहिँ क्लास गर्नेछौँ आज कुराहरूलाई तपाईँलाई बुझाउनुभन्दा तपाईँहरू भोलि बिहान क्लास आएर हेर्नुहोस् मैले तपाईँलाई क्लासको टाइम भनिदिन्छु तपाईँहरूलाई कोरियन भाषा सिक्न मन छ भने हामीहरूलाई कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूको क्लास चाहिँ छ बजे बिहान छ बजेदेखि साढे सात बजीसम्म
7:30 अगर क्लास हुन्छ आउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला यो फेसबुक आइडीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ तर भोलि बिहान तपाईँहरू जुम भन्ने चाहिँ एउटा तपाईँको फोनमा जुम भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस् यसलाई हामीहरू कसरी कनेक्ट गर्ने भनेर तपाईँहरूलाई सिकाइदिनेछौँ तपाईँहरूले यसलाई सँगै हामीसँग गर्न सक्नुहुन्छ सुन्नुभएकोलाई धन्यवाद छ आज क्लास चाहिँ यहाँसम्म भोलि 6 बजे चाहिँ तपाईँहरू क्लास लिन सक्नुहुनेछ यदि 6 बजे क्लास तपाईँहरूलाई गाह्रो लाग्यो भने 7:30 बजेको क्लास फेरि लिन सक्नुहुन्छ तर यदि तपाईँहरूलाई कोरियन लेख्नहरू पढ्न आउँछ भने भोलि 6 बजे क्लासमा आउनु होला र हामीले सबै कुरा तपाईँहरूलाई बुझाउनेछौँ अरू कोरियामा जानेको उपायदेखि लिएर सबै कुरा हामीसँग बुझ्न सक्नुहुनेछ तपाईँ तपाईँहरूले आएर हामीलाई कन्ट्याक्ट मात्र गर्नुहोस् हाम्रो यही फेसबुक आइडीमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने धेरै धन्यवाद छ धन्यवाद केही कुरा बुझ्नु भएन कुनै कुराको लागि तपाईँलाई खुल्दुली छ भने तपाईँले जेसुकैको लागि पनि कन्ट्याक्ट गर्नुहोस् हामी तपाईँहरूलाई सक्दो छिटो र सक्दो राम्रो गरेर एन्सर दिनेछौँ धन्यवाद